राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्ता केन्द्रित चलखेलमा पार्टी सहभागी नहुने स्पष्ट पारेका छन्। बुधबार पार्टी कार्यालय धुमाराईमा आयोजित वृहत जनप्रदर्शनको तयारी सम्बन्धी कार्यक्रममा उनले राप्रपाको एकमात्र अर्जुन दृष्टि आन्दोलन भएको भन्दै सत्ता केन्द्रित चलखेलमा पार्टी सहभागी नहुने स्पष्ट पारेका हुन्। उनले पछिल्लो राजनीतिक घटनाक्रमले आफूहरूको आन्दोलनको अनुकूल वातावरण बनेको जिकिर गरे। अहिलेको व्यवस्था रहेसम्म सुशासनका साथै विकास र समृद्धिको कल्पना पनि गर्न नसकिने उनको भनाइ थियो। उनले अहिलेको समस्या व्यक्ति र नेतृत्वमा नभई व्यवस्थामा नै भएकाले व्यक्ति परिवर्तन गौण भएको पुष्टि भएको धारणा राखे। हामीले भनेको थियौँ कि अहिले नेतृत्व मात्र होइन व्यवस्था नै असफल भइसक्यो। मान्छे फेरेर मात्रामा फरक पर्ला, अलि राम्रो मान्छे पऱ्यो भने अलिकति केही फरक देखिएला, तर यो व्यवस्था नै त्यस्तो छ कि यो व्यवस्था रहेसम्म हामीले सुशासनको कल्पना पनि गर्न सक्दैनौँ, विकास र समृद्धिको पनि कल्पना गर्न सक्दैनौँ। त्यसकारण अब समस्या व्यक्तिमा मात्र होइन, नेतृत्वमा मात्र होइन, व्यवस्थामै भएको हुनाले व्यक्ति परिवर्तन गौण हो, अब व्यवस्था परिवर्तन मूल मुद्दा हो भनेर हामीले भनेको थियौँ, त्यो अहिले देखिएछ। अहिले जनतालाई राप्रपाले उठाएको मुद्दा सही रहेछ भन्ने कुरा गणतन्त्र धर्मनिरपेक्षता र संहिता पक्षधरले नै प्रमाणित गरिदिएको उनले बताए।